शौचालय आधार मान्दै निर्माण युनिटले यसो भनेको हुनु पर्दछ। पुष १७ गते रिलिज छ फिल्म होइन, त्यसै गरेर सब पोस्ट प्रोडक्सन कामहरू पनि सबै सकिसकेको छ। फिल्मको अब रिलिजको तयारीमा छ। अब डस्टबिनहरूले सबले चाहिँ यो अब पप्पी डेउन गाना चाहिँ अब सबैले मन पराइदिनु भएको छ। फिल्म पनि अब कथावस्तुहरू नै सबै राम्रै छ। एकपल्ट फिल्म अब चाहिँ हेरिसकेपछि त्यसको अब चाहिँ फिडब्याकहरू के छ कस्तो छ। निर्माता साई यसपालि भने बिसबाटबाट धेरै आशावादी देखिएका छन्। एउटा पूर्ण मनोरञ्जनात्मक पारिवारिक चलचित्रको संज्ञा दिँदै उनी अगाडि बढ्छन्। बिसबाटोले दर्शकको समय र पैसाको उचित सम्मान गर्नेछ। हेरिसकेपछि त्यही जियोस् पैसा खेर गएको यो भयो त्यो भयो भने कमेन्ट चाहिँ जियोस् है होइन सुन्न पाउने जस्तो लाग्छ। बिच बाटोका कथाकार समेत निर्माता शाही नै हुन्। चलचित्रको कथावस्तु नै आफैमा मजबुत हुनुले पनि बिच बाटोले सफलताको लक्ष्य हासिल गर्ने उनको धारणा छ। हेरिसकेपछि त्यही जियोस् पैसा खेर गएको यो भयो त्यो भयो भने कमेन्ट चाहिँ जियोस् है होइन सुन्न पाउने जस्तो लाग्छ। नमस्कार। अब यो घरमा बस्न अब एक मिनट पनि अधिकार छैन किनकि म उसलाई यति धेरै माया गर्छु। बिच बाटोबाट दर्शकको सकारात्मक प्रतिक्रियाको पर्खाइमा रहेकी उदयमान नायिका जस्मिन श्रेष्ठ फिल्मको गीत सङ्गीत समय ट्रेलर बाल पनि सबैको तारिफ बटुल्न आफू सफल भएको दर्शन। जब अहिले ट्रेलर छोड्यो, ट्रेलर छोड्दाखेरि चाहिँ त्यसमा चाहिँ अब मेरो एक्सन प्लस मेरो अब इमोसनल अब एउटा हुन्छ नि अब एक्टिङहरू सबै उहाँहरूले देख्नुभयो। देखेपछि अब अहिले जस मलाई फिडब्याक पनि राम्रै आइरहेको छ, सबैजनाले भन्नुभएको छ मतलब एक्सन चाहिँ एकदमै बवाल होला जस्तो लागिरहेको छ है एक्ट्रेसको भन्ने कुराहरू पनि सुने। बिच बाटोमा अभिनेता सुशील छेत्रीसँग स्क्रिन सेयर गरेकी जस्मिन समग्र फिल्म नै पूर्ण मनोरञ्जनको एक उत्कृष्ट प्याकेज भएको बताउँछिन्। यसरी हाम्रो दर्शकहरूले जे खोज्नुहुन्छ एउटा मुभी भनेपछि यस्तो हुनुपर्छ है। मुभी भनेको चाहिँ अब एउटा कथा भरिएको नै त मुभी हुन्छ नि होइन। अब त्यो अब एउटा सब्जेक्ट त अब यसमा छँदैछ, त्यो प्लस पनि यसमा चाहिँ विभिन्न मसलाहरू मिलाएर मुभीलाई चाहिँ मुभी जस्तै बनाइएको छ हामीले एउटा होइन। अब दर्शकहरू 2 घन्टा 15 मिनट हलभित्र बस्दाखेरि चाहिँ एकदमै इन्टरटेनमेन्ट गर्नुहुन्छ। ऋषि नेउपाने निर्देशित चलचित्र बिच बाटोका गीतमा विकास चौधरीले सङ्गीत भरेका छन्।